नमस्कार, मेरो नाम झाङजिन हो। आजकल महामारी संसारभरि छ र विपत्तिहरू बढिरहेका छन्। हामीले भूकम्प, अनिकाल र युद्ध देखेका छौँ र विश्वासीहरूले मुक्तिदाता प्रभु येशू आउनुहुन्छ, आकाशमा भेट्न लगिनेछ र विपत्तिहरूबाट बचिन्छ भनेर प्रतीक्षा गर्छन्। तर वर्षौं पर्खिँदा पनि तिनीहरूले प्रभु येशूलाई बादलमा ओर्लनु भएको देखेका छैनन् र प्रभुलाई आकाशमा भेट्न कसैलाई लगिएको छैन, जसले गर्दा धेरैजना निराश छन्। मानिसहरूले प्रभु येशूलाई स्वागत गर्नु सट्टा प्रभु सर्वशक्तिमान परमेश्वरको रूपमा फर्कनु भएको छ र न्यायको काम गर्नुहुन्छ भनेर पूर्वीय ज्योतिले बारम्बार गवाही दिएको देख्दा तीन छक पर्छन्। यो गवाही ध्यान खिच्ने खालको छ। तर कम्युनिस्ट पार्टीको दमनले अनि धर्मका ख्रिस्ट विरोधीले गर्ने बदनामी र निन्दाले गर्दा मानिसहरूले साँचो मार्गबारे अनुसन्धान गर्न इन्कार गरे। अप्रत्याशित रूपले केही वर्षमा तुच्छ ठानिनुभएका मानिसका पुत्रले धेरै सत्यता व्यक्त गर्नुभयो। धेरैले परमेश्वरको आवाज सुने र सर्वशक्तिमान परमेश्वरलाई पछ्याउन खडा भए। यसले धार्मिक संसारलाई मात्र होइन, पुरै विश्वलाई हल्लाएको छ। वचन देहमा देखा पर्नुहुन्छ, सबैतिर साँचो ज्योति झै चम्कन्छ। यसले सारा संसारलाई उज्यालो पारेको छ अनि सत्यतालाई प्रेम र परमेश्वरको तृष्णा गर्नेहरू यो ज्योतिमा आउँछन्, उहाँको आवाज सुन्छन् र थुमाको भोजमा उपस्थित हुन्छन्। यी तथ्यहरूले सबैलाई चकित पारेको छ। उहाँ कस्तो हुनुहुन्छ? कहाँबाट आउनुभयो? उहाँले यस्तो शक्तिशाली कुरा कसरी गर्नुभयो? धेरै मानिसहरूले सोधेका छन्, के पूर्वीय ज्योति वास्तवमै परमेश्वरको काम हो? के सर्वशक्तिमान परमेश्वरका वचनहरू सृष्टिकर्ताले मानिस जातिसँग बोल्ने आवाज हुन सक्छ? तर तिनीहरू सोध्छन्, प्रभु फर्कनु भएपछि पहिला विश्वासीहरूलाई उहाँसित आकाशमा भेट्न लैजानुहुनेछ। उहाँले कहिल्यै आफ्ना विश्वासीहरूलाई विपत्तिमा पार्नुहुने छैन र न्यायको काम गर्न बोल्नुहुने छैन। त्यो हुन सक्दैन। आज धेरै मानिसहरूले सर्वशक्तिमान परमेश्वरको मण्डलीका भिडियोहरू हेरिरहेका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको वचन पढिरहेका छन्। विषय वस्तुको भण्डार, कनानको जीवन वास्तवमै अद्भुत अनुभव हो। यस तथ्यले मानिसहरूलाई पवित्र आत्माको कामले मात्र यो हासिल गर्न सक्छ भनेर स्वीकार्न बाध्य बनाउँछ। परमेश्वरको आगमन र काम बिना कसैले यस्ता भव्य कुराहरू पाउन सक्दैन। यसले प्रभुमा विश्वास गर्नेहरूलाई आश्चर्यचकित बनाउँछ। किन परमेश्वरले आखिरी दिनहरूमा न्यायको काम गर्नुहुन्छ? परमेश्वरले हामीलाई न्याय र हाम्रा पापहरू क्षमा गर्नुभएको छ। त्यसो भए किन हामीले न्याय र सजाय अनुभव गर्नै पर्छ? आखिरी दिनहरूमा परमेश्वरको न्याय अविश्वासीप्रति लक्षित हुनुपर्छ। त्यसैले किन न्याय परमेश्वरको घरदेखि सुरु हुन्छ? यहाँ के भइरहेको छ? यो विषय आज हाम्रो संगतिमा केन्द्रित हुनेछ। तर संगति सुरु गर्नु अघि पहिला स्पष्ट हौं। आखिरी दिनहरूमा परमेश्वर मानिसका पुत्रको रूपमा न्यायको काम गर्न आउनुहुने कुरा उहाँले धेरै अघि प्रबन्ध गर्नुभएको हो। मानिसहरूका धारणाहरू वा अवरोधहरूको बावजुद परमेश्वरको न्याय मानिसको इच्छाले परिवर्तन गर्न सक्दैन र यसलाई कुनै देश वा शक्तिले रोक्न सक्दैन। त्यसैले केहीले सोध्नेछन्, के परमेश्वरको न्यायको कामको बाइबलीय आधार छ? अवश्य बाइबलीय आधार छ र निकै सशक्त छ। बाइबलभरि न्याय सम्बन्धित कम्तीमा 200 सन्दर्भहरू छन् अनि प्रभु येशू स्वयंले पनि आखिरी दिनहरूमा न्यायको काम गर्न देहधारी मानिसको पुत्रको रूपमा उहाँको पुनरागमन हुने अगमबाणी गर्नुभयो। अब प्रभु येशूका केही अगमबाणीहरूलाई हेरौं। अनि यदि कुनै मानिसले मेरो वचन सुन्छ र पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिन, किनभने म संसारलाई न्याय गर्न होइन तर बचाउन आएँ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले
अन्तको दिनमा उसको न्याय गर्नेछ। किनभने पिताले कुनै मानिसको न्याय गर्नुहुन्न, तर पुत्रलाई नै सबै न्याय सुम्पन्नु भएको छ र न्याय गर्ने अधिकार पनि दिनुभएको छ, किनभने उहाँ मानिसको पुत्र हुनुहुन्छ। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। 1 पत्रुस 4:17 पनि छ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। यी वचनहरू निकै स्पष्ट छन्। मैले बोलेको वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ। पुत्रलाई सबै न्याय सुम्पनु भएको छ। परमेश्वरको घरबाट न्याय सुरु हुने र उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। यसले देखाउँछ कि परमेश्वरको घरदेखि सुरु गरेर न्यायको काम गर्न प्रभु आखिरी दिनहरूमा देह हुनुहुनेछ। यो निर्विवाद छ। आज सर्वशक्तिमान परमेश्वरले धेरै सत्यता व्यक्त गर्नुहुन्छ र परमेश्वरको घरबाट न्यायको काम सुरु गर्नुहुन्छ, जुन उहाँको सिंहासन सामु आउनेहरूलाई शुद्ध पार्नु अनि चुनिएका मानिसहरूलाई मार्गदर्शन गर्नु हो। अनि परमेश्वरले विपत्तिहरू आउनु अघि विजेताहरूको एउटा समूह बनाउनु भएको छ। यसले भविष्यवाणीहरू पूरा हुन्छन् र छुटकारा पाइन्छ भनेर देखाउँछ। त्यसैले केहीले सोध्नेछन्, हाम्रा पाप क्षमा भएका छन्, तब किन हामीले अझै परमेश्वरको न्याय र सजाय स्वीकार्नुपर्छ? सर्वशक्तिमान परमेश्वरका वचनले यस सत्यताको रहस्य प्रकट गर्छन्। त्यसैले उहाँले के भन्नुभएको छ हेरौँ। मानिसलाई छुटकारा दिनु अघि शैतानका धेरैवटा विषयहरू उभित्रै रोपिएको हुन्छ र हजारौं वर्षसम्म शैतानद्वारा भ्रष्ट पारिएपछि उभित्र एउटा स्थापित प्रकृति हुन्छ जसले परमेश्वरको विरोध गर्छ। यसकारण जब मानिसलाई छुटकारा दिएको हुन्छ, त्यो ठूलो मूल्य तिरेर मानिसलाई छुटाइएको घटनाभन्दा अरू केही हुँदैन, तर ऊभित्रको विषाक्त प्रकृति हटेको हुँदैन। अशुद्ध भएको मानिस परमेश्वरको सेवाको योग्य हुनुभन्दा अघि परिवर्तनको प्रक्रियाबाट भएर जानुपर्छ। न्याय र सजायको यस कार्यको माध्यमबाट मानिसले आफैभित्र भएको फोहर र भ्रष्टाचारलाई पूर्ण रूपमा चिन्नेछ र ऊ पूर्ण रूपमा परिवर्तन हुन र शुद्ध हुन सक्षम हुनेछ। यसरी मात्र मानिस परमेश्वरको सिंहासनको अघि फर्केर आउनको योग्य हुन सक्छ, किनकि मानिसलाई छुटकारा दिइएको र उसका पापहरू क्षमा गरिएको हुन सक्छ, तर त्यसलाई परमेश्वरले मानिसका अपराधहरू सम्झनुहुन्न र मानिससँग उसको अपराध अनुसार व्यवहार गर्नुहुन्न भनेर मात्र मान्न सकिन्छ। तापनि जब मासुको शरीरमा जिउने मानिस पापबाट छुटाइएको हुँदैन, उसले पापै मात्र गरिरहन सक्छ। यसरी अटुट रूपमा आफ्नो भ्रष्ट शैतानिक स्वभाव प्रकट गर्छ। यो मानिसले जिउने जीवन हो जहाँ पाप गर्ने र क्षमा गरिने चक्र निरन्तर चलिरहन्छ। अधिकांश मानव जातिले दिनमा पाप गर्छन् र साँझमा मात्र त्यो स्वीकार गर्छन्। यसरी पापको बलि मानिसका लागि सदा सर्वदा प्रभावकारी भए पनि त्यसले मानिसलाई पापबाट बचाउन सक्दैन। मुक्तिको काम आधा मात्र सम्पन्न भएको छ, किनकि मानिसमा अझै पनि भ्रष्ट स्वभाव छ। आफ्ना पापहरू थाहा पाउनु मानिसको निम्ति सजिलो छैन। उसले गहिरो जरा गाडेको आफ्नो प्रकृतिलाई चिन्ने कुनै उपाय छैन र यो नतिजा प्राप्त गर्न ऊ वचनद्वारा गरिने न्यायमा भर पर्नुपर्छ। तब मात्र मानिस बिस्तारै यस बिन्दुबाट परिवर्तन हुन सक्छ। सर्वशक्तिमान परमेश्वरका वचन स्पष्ट छन्। प्रभु येशूले अनुग्रहको युगमा छुटकाराको काम गर्नुभएको थियो। यदि हामी प्रभुमा विश्वास गर्छौँ भने हाम्रा पापहरू क्षमा हुन्छन्। हामी अब व्यवस्था उल्लङ्घनमा दोषी हुँदैनौँ र सजाय भोग्दैनौँ र प्रभुको प्रशस्त अनुग्रह पाउन सक्षम हुन्छौँ। तर के
पाप क्षमा हुनु भनेको हामी पापबाट मुक्त भएर पवित्र हुनु भन्ने हो कि पाप क्षमाको अर्थ हामी परमेश्वरप्रति साँच्चै आज्ञाकारी हुन्छौँ भन्ने हो? होइन। हामी स्पष्टसित देख्छौँ विश्वासीहरूले पहिले पाप गर्छन् अनि त्यसलाई स्वीकार्छन्। हामी यस चक्रको फन्दामा जिउँछौँ। हामी अक्सर नचाहँदा नचाहँदै पाप गर्छौँ अनि प्रभुलाई प्रार्थना गर्छौँ, म पीडामा छु, किन म आफूलाई पापबाट मुक्त गर्न सक्दिनँ? हामी प्रभुका लागि सांसारिक उल्झनबाट मुक्त हुन चाहन्छौँ। हामी प्रभु र अरूलाई प्रेम गर्न चाहन्छौँ, तर हामी जे गर्छौँ त्यो अनैच्छिक छ अनि बारम्बार आइपर्ने समस्या समाधान गर्न समेत सक्दैनौँ। त्यसो किन? किनकि मानिसमा भ्रष्ट स्वभाव र पापपूर्ण प्रकृति छन् र पापको जड यही हो। हामी त्यसलाई समाधान गर्दैनौँ भने आफूलाई रोक्ने प्रयास गर्दा समेत पाप गर्न पुग्छौँ। केही मानिसले प्रभुको खातिर समर्पित हुन, पीडा भोग्न र गुनासो नगरी सहन गर्न सके पनि के तिनीहरूले हृदयदेखि परमेश्वरको आज्ञा पालन गर्न सक्छन् र साँच्चै उहाँलाई प्रेम गर्छन्? धेरै जसोले यस कुरालाई स्पष्टसित बुझ्दैनन्। आशिष, इनाम पाउन र स्वर्गको राज्यमा प्रवेश गर्न मानिसले असल काम गर्न सक्छन्, तर ती काममा कस्ता दूषित कुरा मिसिएका छन्। के ती गोप्य मनसायहरूले दूषित छन्? विपत्तिको बेला हामीलाई त्यसैमा फालिँदा के हामी परमेश्वर विरुद्ध गुनासो गर्नेछौँ? हामी परमेश्वरलाई दोष दिनेछौँ र इन्कार गर्नेछौँ? परमेश्वरको काम मानव धारणा अनुरूप हुँदा हामी उहाँको प्रशंसा गर्छौँ, तर यदि उहाँका कामहरू हाम्रो धारणा अनुरूप छैनन् भने के हामी उहाँको आलोचना र निन्दा गर्नेछौँ? प्रभुले उहाँको नाउँमा प्रचार गर्ने र भूतहरू धपाउनेलाई भन्नुहुन्छ, दुष्ट काम गर्ने तिमीहरू मबाट दूर हो। के ती मानिसहरूले धारणाहरू विकास गर्छन् अनि प्रभुको विरोध गर्छन्? प्रभु येशू मण्डलीहरूमा सत्यता व्यक्त गर्न अझै मानिसका यहुदी पुत्रको रूपमा आउनुभएको भए धार्मिक संसारका कति मानिसहरूले उहाँलाई इन्कार गर्ने थिए र तर्केर जाने थिए? कति मानिसले प्रभुद्वारा व्यक्त सत्यता स्वीकार्ने थिए र उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने थिए? कति मानिसहरूले प्रभु येशूलाई परमेश्वर नठानी निन्दा गर्ने थिए? यी तथ्यहरू चिन्तन गर्न लायक छन्। यहुदी फरिसीहरूले पुस्तौंदेखि परमेश्वरमा विश्वास गरेका थिए र उहाँलाई पाप बलि चढाउँथे। जब यहोवा परमेश्वर देह धारण गरी प्रभु येशू हुनुभयो, किन फरिसीहरूले उहाँ यहोवा परमेश्वरको रूप भनेर चिनेनन्? किन तिनीहरूले प्रभु येशूको निन्दा गरे? किन उहाँलाई क्रुसमा किला ठोकियो? यो समस्याको सार के हो? पुस्तौंदेखि विश्वास गरे पनि फरिसीहरूले किन परमेश्वरलाई चिनेनन्? किन अझै तिनीहरूले परमेश्वरको विरोध गरे? हामी आफैले देखेका छौँ, आखिरी दिनहरूमा परमेश्वरले सत्यता व्यक्त गरिरहनु भएको छ। त्यसो भए धार्मिक मानिसहरूले किन सर्वशक्तिमान परमेश्वरको निन्दा र बदनाम समेत गर्छन्? प्रभु येशू यहुदी पुत्रको रूपमा फर्कनु भएको र उहाँले धार्मिक संसारमा सत्यता व्यक्त गर्नुभएको भए के उहाँलाई मण्डलीबाट निकालिने वा दोषी ठहर्याएर मृत्युदण्ड दिइने थियो? यो सम्भव छ। सर्वशक्तिमान परमेश्वरले प्रभु येशू जस्तै सत्यता व्यक्त गर्नुहुन्छ र दुवैजना सामान्य मानिसका पुत्र हुनुहुन्छ। धार्मिक संसारले सर्वशक्तिमान परमेश्वरको विरोध गर्छ। के तिनीहरू मानिसका पुत्रको रूपमा प्रभु येशूप्रति खुल्ला हुने थिए? किन धार्मिक संसारले सर्वशक्तिमान परमेश्वरको पछि लाग्नेहरूलाई व्यक्तिमा विश्वास गर्ने भनी आलोचना गर्छन्? यी मानिसहरू येशूको समयमा जन्मिएका भए परमेश्वरमा नभई व्यक्तिमा विश्वास गर्नेहरू भनी तिनीहरूले भन्ने थिएनन् र? यस समस्याको वास्तविक सार के हो? मानिस जातिसँग शैतानी प्रकृति र भ्रष्ट स्वभाव भएकोले यस्तो हुन्छ। त्यसैले हामीले परमेश्वरको विरोध गर्नु कुनै अचम्म होइन।
धेरैले यो स्पष्टसित बुझ्दैनन्। तिनीहरू सोध्छन्, हाम्रा पापहरू क्षमा भइसकेपछि हामी पवित्र हुन्छौँ, हामी असल कामहरू गरेर परमेश्वरको अनुमोदन प्राप्त गर्न सक्छौँ। यी दृष्टिकोणहरू गलत हुन्। मानिसहरूसँग शैतानी प्रकृति र भ्रष्ट स्वभाव छन् भनेर स्पष्ट बुझ्न फरिसीहरूले प्रभु येशूलाई गरेको विरोध हेरे पुग्छ। त्यसैले हामीले जति नै बाइबल बुझेको वा हामी जुनै युगमा जन्मिएको भए पनि हामीले अझै सत्यतालाई घृणा गर्छौँ, परमेश्वरको विरोध र उहाँसँग शत्रुता गर्छौँ। त्यसैले आखिरी दिनहरूमा परमेश्वरको न्यायको काम हुनु महत्त्वपूर्ण छ। शैतानी प्रकृतिले गर्दा मानिस जातिले परमेश्वरको न्याय र सजाय स्वीकार्नुपर्छ। त्यो बिना त हामी भ्रष्ट भएकोले सधैँ पाप र उहाँको विरोध गर्नेछौँ। हामी कहिल्यै परमेश्वरप्रति आज्ञाकारी हुने छैनौँ र उहाँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। हामीले परमेश्वरको स्वभाव धर्मी छ भनेर बुझ्ने भए तापनि शैतानद्वारा भएको हाम्रो भित्री भ्रष्टताको भयावह स्थिति हामीले कुन हदसम्म परमेश्वरको विरोध गर्न सक्छौँ वा मानिसका पुत्रलाई हामी कति घृणा गर्न सक्छौँ, सत्यतालाई कतिसम्म घृणा गर्न सक्छौँ भन्ने कसैले बुझ्न सक्दैन। मानिसहरूले यी कुराहरूलाई देख्न सक्दैनन्। तसर्थ आखिरी दिनहरूमा हुने परमेश्वरको न्यायको कामबारे हामी सधैँ शङ्काहरू गर्छौँ। पापहरू क्षमा भएपछि पवित्र हुन्छौँ भनेर सबले सोध्छन्। परमेश्वरले पापी ठान्नुहुन्न भने हामी पवित्र हुन्छौँ। परमेश्वरको मुक्तिको काम सकिन्छ र उहाँले न्यायको काम गर्नु आवश्यक पर्दैन। प्रभु येशू फर्कनु हुँदा हामीलाई स्वर्गको राज्यमा लैजानुहुनेछ अनि हामीले सधैँभरि परमेश्वरको आज्ञा पालना र उपासना गर्ने सुनिश्चित हुन्छ। तर के यो सरासर मूर्ख कुरा होइन र? मानिसहरूले पृथ्वीमा परमेश्वरलाई विश्वास गर्छन् तैपनि उहाँको निन्दा गर्छन्। त्यसैले कसरी तिनीहरूले स्वर्गमा परमेश्वरको भक्ति गर्न सक्छन्? यो असम्भव छ। परमेश्वरका वचनहरूले भन्छन्, पवित्रता बिना कुनै मानिसले प्रभुलाई देख्ने छैनन्। यो वाक्य स्वर्गको नियम हो। अब हामीले किन परमेश्वरले आखिरी दिनहरूमा न्याय गर्नुहुन्छ बुझ्नुपर्छ। परमेश्वर मानिसहरूलाई मुक्ति दिन, हाम्रा भ्रष्ट स्वभावहरू परिवर्तन गर्न, साथै हामीलाई पाप र शैतानको शक्तिबाट उद्धार गर्न आउनुभएको छ। सर्वशक्तिमान परमेश्वरले मानिस जातिलाई चाहिने सबै सत्यता व्यक्त गर्नुभएको छ र परमेश्वरको घरदेखि न्यायको काम गरिरहनु भएको छ। धेरै विश्वासीहरूले परमेश्वरको न्याय र शुद्धिकरण अनुभव गरेका छन् र अहिले हृदयबाटै उहाँको धार्मिकता र पवित्रताको प्रशंसा गर्छन्। शैतानले मानिसहरूलाई कति भ्रष्ट पारेको छ र तिनीहरू कतिसम्म परमेश्वरको विरोध गर्छन् भनेर तिनीहरूले बुझेका छन्। तिनीहरूले आफ्नो वास्तविक बुझाइ पाएका छन्, भ्रष्ट कुरूपतालाई देखेका छन् र यदि तिनीहरूले परमेश्वरको न्याय अनुभव गर्दैनन् तर भ्रष्ट स्वभाव अनुसार जिउँछन्, परमेश्वरलाई विरोध गरिरहन्छन् भने तिनीहरू नरकमा फालिने छन् र सजाय पाउँछन् र उहाँ सामु जिउन अयोग्य हुन्छन् भनेर तिनीहरू महसुस गर्छन्। त्यसैले तिनीहरूले पछुतो गर्छन् अनि साँचो पश्चाताप र परिवर्तन गर्छन्। परमेश्वरको न्याय र सजाय अनुभव गरेर मात्र हामीलाई परमेश्वरको न्यायको काम मानिस जातिका लागि अपार प्रेम हो भनेर थाहा हुन्छ। धेरै मानिसहरूले परमेश्वरको न्यायको कामको अर्थ बुझ्दैनन् र सोध्छन् कि प्रभु येशूले छुटकाराको काम गरिसक्नु भएपछि मानिस जातिलाई मुक्ति दिने परमेश्वरको काम पूरा भयो। तर यो ठूलो भूल हो। सर्वशक्तिमान परमेश्वरका वचनहरू स्पष्ट छन्। येशूले मानिसको माझमा धेरै काम गर्नु भए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पापको बलि बनेर मानिसको पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको
उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र दण्ड अनि न्यायको काम सुरु गर्नुभयो। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्व मुनि आउनेहरू सबैले अझ उच्च सत्यको आनन्द लिनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्य, बाटो र जीवन प्राप्त गर्नेछन्। आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनु पर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले प्रकट गर्नुहुन्छ, निराकरण गर्नुहुन्छ र लामो समयसम्म काटछाँट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने र छिवल्ने यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन। तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य, उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो। परमेश्वरको न्यायको कामले अनुग्रहको युग अन्त्य गर्यो। त्यही समयमा यसले राज्यको युगको सुरुवात गर्यो। आखिरी दिनहरूमा हुने न्यायको एउटा पक्ष मानिसहरूलाई मुक्ति दिनु, पाप र शैतानको शक्तिबाट स्वतन्त्र पार्नु र परमेश्वरद्वारा पूर्णतया स्वीकारिनु हो। अर्को पक्ष सबै मानिसलाई खुलासा गर्नु र प्रकार अनुसार छुट्याउनु, परमेश्वरको विरोध गर्ने दुष्ट शक्तिलाई नष्ट गर्नु र यो अन्धकार पुरानो युगलाई अन्त्य गर्नु। आखिरी दिनहरूमा परमेश्वरले गर्नुहुने न्यायको कामको महत्त्व यही हो। अब सर्वशक्तिमान परमेश्वरबाटको अर्को खण्ड पढौँ। युगलाई समापन गर्ने आफ्नो अन्तिम काममा परमेश्वरको स्वभाव सजाय र न्याय हो, जसमा उहाँले खुल्लम खुल्ला सबै मानिसहरू न्याय गर्न र साँचो हृदयले उहाँलाई प्रेम गर्नेहरूलाई सिद्ध बनाउनको लागि सबै अधर्मी कुरालाई प्रकट गर्नुहुन्छ। यस्तो स्वभावले मात्र युगलाई अन्त्यमा पुर्याउन सक्छ। आखिरी दिनहरू पहिले नै आइसकेका छन्। सृष्टिमा भएका सबै थोकहरूलाई तिनीहरूको प्रकार अनुसार अलग गरिन्छन्
र तिनीहरूका प्रकृतिको आधारमा विभिन्न वर्गमा विभाजित गरिन्छन्। परमेश्वरले मानवताको परिणाम र तिनीहरूको गन्तव्य प्रकट गर्नुहुने क्षण यही नै हो। यदि मानिसहरूले सजाय र न्याय भोग्दैनन् भने तिनीहरूको अनाज्ञाकारिता र अधार्मिकता प्रकट गर्ने कुनै तरिका हुने छैन। केवल सजाय र न्यायको माध्यमबाट मात्र सबै सृष्टिको परिणाम प्रकट गर्न सकिन्छ। जब मानिसलाई सजाय दिइन्छ र न्याय गरिन्छ तब मात्र उसले आफ्नो वास्तविक रङ देखाउँदछ। खराबलाई खराबको साथमा, असललाई असलको साथमा राखिनेछ र सारा मानव जातिलाई तिनीहरूको आफ्नै प्रकार अनुसार अलग गरिनेछ। सजाय र न्यायद्वारा सबै सृष्टिको परिणाम प्रकट गरिनेछ। यसरी दुष्टलाई दण्ड दिन र असललाई इनाम दिन सकिन्छ र सबै मानिसहरू परमेश्वरको प्रभुत्वमा हुन्छन्। यी सबै काम धार्मिक सजाय र न्यायद्वारा हासिल गर्नुपर्दछ। मानिसको भ्रष्टता चरम सीमामा पुगेकोले र उसको अनाज्ञाकारिता अत्यन्तै गम्भीर बनेकोले परमेश्वरको धार्मिक स्वभाव अर्थात् विशेष गरी दण्ड र न्याय मिसिएको र आखिरी दिनहरूमा प्रकट भएको स्वभावले मात्र मानिसलाई पूर्ण रूपमा परिवर्तन गर्न र पूर्ण बनाउन सक्छ। यो स्वभावले मात्र खराबीलाई प्रकट गर्न र त्यसरी सबै अधर्मीहरूलाई कडा दण्ड दिनु सक्छ। आखिरी दिनहरूमा केवल धार्मिक इन्साफले मात्र मानिसलाई उनीहरूको प्रकार अनुसार छुट्याउन सक्छ र मानिसलाई एउटा नयाँ क्षेत्रमा ल्याउन सक्छ। यस तरिकाले न्याय र सजायको परमेश्वरको धार्मिक स्वभावद्वारा सम्पूर्ण युगलाई समाप्त गरिन्छ। आखिरी दिनहरूमा परमेश्वरले न्यायको काम गर्नुहुन्छ, जसले सत्यता र उहाँप्रति हरेक मानिसहरूको मनोवृत्ति प्रकट गर्छ। सत्यता र उहाँलाई प्रेम गर्नेलाई परमेश्वरले मुक्ति दिनुहुन्छ र सिद्ध पार्नुहुन्छ। तिनीहरू परमेश्वरको आवाज सुन्छन्, उहाँका वचनहरू खान्छन् र न्याय, परीक्षा र शोधन अनुभव गर्छन् र अन्त्यमा पापको बन्धनबाट मुक्त हुन्छन्। भ्रष्ट स्वभाव परिवर्तन गर्छन् र त्यसपछि परमेश्वरद्वारा सिद्ध पारिन्छन् र पहिलो फल हुन्छन्। तर परमेश्वरलाई विरोध गर्नेहरूलाई उहाँले त्याग्नुहुन्छ र हटाउनुहुन्छ। तिनीहरू बाइबलको शब्द पक्रेर बस्छन्, प्रभु बादलमा आउनुहुन्छ भनेर पर्खन्छन् र सर्वशक्तिमान परमेश्वरको विरोध गर्छन्। त्यसैले तिनीहरूले स्वर्गमा उठाइ लगिने मौका गुमाउँछन् र विपत्तिमा पर्छन्। आशिषहरू मात्र खोज्ने र विपत्तिहरूबाट जोगिन सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्ने पनि छन्। तिनीहरू शब्दमा मात्र विश्वास र सत्यतालाई घृणा गर्ने हुन्छन्। तिनीहरू कहिल्यै सत्यता अभ्यास गर्दैनन्, परमेश्वरको न्याय र सजाय स्वीकार्दैनन् र तिनीहरूको भ्रष्ट स्वभाव परिवर्तन हुँदैन। यस्ता मानिसहरू अविश्वासी हुन् र ती सबैलाई खुलासा गरिनेछ र हटाइनेछ। यसले देखाउँछ न्यायको कामले सब प्रकारका व्यक्ति प्रकट गरिसकेको छ। बुद्धिमती र निर्बुद्धि कन्याहरू, सत्यतालाई प्रेम गर्ने र नगर्नेहरू, गहुँ र सामा, भेडा र बाख्रा, यी सबैलाई वर्गहरूमा छुट्याइएका छन्। परमेश्वरले असललाई इनाम, दुष्टलाई सजाय दिनुहुन्छ र तिनीहरूको काम अनुसार साटो तिर्नुहुन्छ। यसले परमेश्वरको धर्मी स्वभाव प्रदर्शन गर्छ र साथै प्रकाशको पुस्तकको अगमबाणीलाई पूरा गर्छ। अन्यायी अझै अन्यायी नै रहिरहोस्, अनि फोहोरी अझै फोहोरी नै रहिरहोस्, र धर्मी अझै धर्मी नै रहिरहोस्, अनि पवित्र अझै पवित्र नै रहिरहोस्। अनि हेर, म चाँडै आउँछु, हरेक मानिसलाई उसको काम अनुसार दिन मेरो इनाम मसँगै छ। सर्वशक्तिमान परमेश्वरले विपत्ति अघि विजेताहरूको समूह बनाइसक्नु भएको छ र परमेश्वरको घरबाट सुरु भएको न्यायको काम सफल भएको छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू पृथ्वीभर फैलिएको छ र त्यसले संसार हल्लाएको छ। परमेश्वरले शैतानलाई जित्नु भएको छ भनेर प्रमाणित गरेको छ।
यसपछि उहाँले विपत्ति ल्याउनुहुनेछ र राष्ट्र मानिसहरूलाई न्याय गर्न थाल्नुहुनेछ। आउने विपत्ति यो दुष्ट युगमा परमेश्वरको न्याय हो र यसले मानिस जातिलाई मुक्ति दिलाउँछ। परमेश्वरले मानिसहरूलाई साँचो मार्गबारे खोजी गर्न, मुक्तिदाताको काम भेट्टाउन, सर्वशक्तिमान परमेश्वरको मुक्ति स्वीकार्न विपत्ति चलाउनुहुन्छ। त्यही समयमा उहाँले परमेश्वरको विरोध गर्ने सबै दुष्ट शक्तिहरूलाई हटाउन अनि यो दुष्ट युगको अन्त्य गर्न पनि विपत्ति चलाउनुहुन्छ। अन्त्यमा परमेश्वरको न्याय अनुभव गरेका सबैलाई उहाँले विपत्ति आउँदा रक्षा गर्नुहुनेछ र सुन्दर गन्तव्यमा लैजानुहुनेछ। यसरी आखिरी दिनहरूमा परमेश्वरको न्यायको काम पूरा हुनेछ। त्यसपछि नयाँ संसारमा, यस पृथ्वीमा ख्रिस्टको राज्य पूर्ण रूपले साकार हुनेछ। अन्त्यमा परमेश्वरका वचन वाचन गरिएको भिडियो हेरौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, न्याय के हो र सत्यता के हो भनी के त अब बुझ्छस्? यदि बुझ्छस् भने न्याय पाउनका लागि तैँले आज्ञाकारिता साथ आफैलाई समर्पण गर भनी म तँलाई अर्ती दिन्छु। नत्र भने तैँले परमेश्वरको प्रशंसा पाउने वा उहाँको राज्यभित्र उहाँले तँलाई ल्याउनुहुने कुराको अवसर कहिल्यै पाउने छैनस्। जसले न्याय मात्र स्वीकार गर्छन् तर जो कहिल्यै पवित्र पारिँदैनन्, अर्थात् जो न्यायको कामको बीचबाट भाग्छन्, त्यस्तालाई परमेश्वरले घृणा गर्नुहुन्छ र अस्वीकार गर्नुहुन्छ। तिनीहरूका पाप फरिसीहरूका भन्दा पनि धेरै र अझै डरलाग्दा हुन्छन्, किनकि तिनीहरूले परमेश्वरलाई धोका दिएका छन् र परमेश्वरका विरुद्धमा विद्रोह गरेका छन्। सेवा गर्नका लागि पनि लायक नभएका यस्ता मानिसहरूले अझै कडा दण्ड पाउनेछन्, जुन दण्ड चाहिँ अनन्तसम्म रहिरहन्छ। परमेश्वरले कुनै पनि विश्वासघातीलाई बाँकी राख्नुहुने छैन, जसले एकपल्ट बोली वचनले निष्ठा देखाएका थिए तर त्यसपछि उहाँलाई धोका दिए। यस किसिमका मानिसहरूलाई आत्मा, प्राण र शरीरका दण्डद्वारा बदला लिइनेछ। के परमेश्वरको धार्मिक स्वभावको प्रकाश ठिक यही नै होइन र? के मानवलाई न्याय गर्ने र उसलाई प्रकट गरिदिने परमेश्वरको उद्देश्य यही होइन र? न्यायको समयावधिमा सबै किसिमका दुष्ट कार्यहरू गर्नेहरूलाई परमेश्वरले दुष्ट आत्माहरूले भरिएको स्थानमा पठाउनुहुनेछ र ती दुष्टात्माहरूले आफ्ना खुसी अनुसार तिनीहरूका मासुका शरीरहरूलाई विनाश गर्छन् र मानिसहरूका शरीरले लासहरूका दुर्गन्ध फैलाउँछन्। तिनीहरूले पाउनै पर्ने बदला यस्तो हुन्छ, निष्ठाहीन झुटा विश्वासीहरू, झुटा प्रेरितहरू र झुटा कामदारहरूका प्रत्येक पापलाई परमेश्वरले तिनीहरूका विवरणका पुस्तकहरूमा लेख्नुहुनेछ अनि ठिक समय आएपछि उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरूका बीचमा फालिदिनुहुनेछ र यी अशुद्ध आत्माहरूले आफ्ना इच्छा अनुसार तिनीहरूका पुरै शरीरलाई अशुद्ध पार्नेछन्। यसरी तिनीहरू कहिल्यै जीवनमा आउने छैनन् र तिनीहरूले फेरि कहिल्यै उज्यालो देख्ने छैनन्। केही समयको निम्ति सेवा गर्ने तर अन्तसम्म निष्ठावान भएर रहन नसक्ने ढोङ्गीहरूलाई परमेश्वरले दुष्टहरू मध्येमा गणना गर्नुभएको छ। यसरी तिनीहरू दुष्टहरूसँग सामेल होउन् र लठा वज्र समूहका भाग बनुन्। अन्त्यमा परमेश्वरले तिनीहरूलाई विनाश गर्नुहुनेछ। ख्रिस्टप्रति कहिले निष्ठावान नभएका वा आफ्ना सामर्थ्यका केही कुराहरूका पनि योगदान नदिएकाहरूलाई परमेश्वरले पाखा लगाइदिनुहुनेछ र तिनीहरूप्रति कुनै ध्यान दिनुहुने छैन र युगको परिवर्तनसँगै उहाँले तिनीहरू सबैलाई विनाश गर्नुहुनेछ। तिनीहरू पृथ्वीमा रहने छैनन् र परमेश्वरको राज्यभित्र प्रवेश गर्ने सम्भावनाको त कुरै नगरौँ। परमेश्वरमा कहिल्यै इमानदार नभएकाहरू
तर उहाँसँग परिस्थिति अनुसार मन नलागी व्यवहार गर्नेहरू उहाँका मानिसहरूका निम्ति सेवा गर्नेहरूको गन्तीमा पर्छन्। यस्ता मानिसहरूका सानो समूह मात्र बच्नेछ र मापदण्ड अनुसारको सेवा गर्न नसक्नेहरूसँग तिनीहरूमध्ये धेरैको विनाश हुनेछ। अन्त्यमा परमेश्वर र परमेश्वरका पुत्रहरूका जस्तै मन भएका मानिसहरू र पूजाहारीहरू हुनका लागि पूर्व नियुक्ति गरिएकाहरू सबैलाई परमेश्वरले उहाँको राज्यमा ल्याउनु हुनेछ। तिनीहरू परमेश्वरका कामको शुद्धिकरण हुनेछन्। परमेश्वरले निर्धारण गर्नुभएका कुनै पनि वर्गमा नपर्नेहरू अविश्वासीहरू मध्येमा गनिनेछन्। तिनीहरूका नतिजा के हुनेछ भन्ने बारेमा तिमीहरूले निश्चय पनि कल्पना गर्न सक्छौ। मैले तिमीहरूलाई भन्नुपर्ने सबै कुराहरू भनिसकेको छु। तिमीहरूले छान्नुपर्ने बाटो तिमीहरूको मात्र छनोट हो। तिमीहरूले बुझ्नै पर्ने कुरा यो हो, उहाँसँगको गतिमा अगाडि बढ्न नसक्नेका लागि परमेश्वरको कामले पर्खेर बस्दैन र परमेश्वरको धार्मिक स्वभावले कसैलाई पनि दया देखाउँदैन। आखिरी दिनहरूको अवधिमा परमेश्वरको न्याय र सजायको कामको अवधिमा अर्थात् शुद्धिकरणको अन्तिम कार्यको अवधिमा दृढ रूपमा खडा रहन सक्नेहरू नै परमेश्वरसँगै अन्तिम विश्रामभित्र प्रवेश गर्नेहरू हुनेछन्। त्यस्तै विश्राममा प्रवेश गर्नेहरू सबै शैतानको प्रभावलाई तोडेर मुक्त भएका र परमेश्वरको शुद्धिकरणको अन्तिम कार्य भएर गुज्रिएपछि परमेश्वरद्वारा हासिल गरिएकाहरू हुनेछन्। अन्तमा परमेश्वरद्वारा हासिल गरिने यी मानव अन्तिम विश्राममा प्रवेश गर्नेछन्। परमेश्वरको सजाय र न्यायको कामको सारगत उद्देश्य मानव जातिलाई तिनीहरूको अन्तिम विश्रामको निम्ति शुद्धिकरण गर्नु हो। यस्तो शुद्धिकरण बिना कुनै पनि मानव जाति किसिम बमोजिमका फरक वर्गहरूमा वर्गीकरण गर्न वा विश्राममा प्रवेश गर्न सक्दैन। यो काम विश्राममा प्रवेश गर्ने मानव जातिको एक मात्र मार्ग हो। परमेश्वरको शुद्धिकरणको कार्यले मात्र मानवलाई उनीहरूको अधर्मबाट शुद्ध पार्नेछ र उहाँको सजाय र न्यायको कार्यले मात्र मानव जातिका ती अनाज्ञाकारी तत्त्वहरूलाई ज्योतिमा ल्याउनेछ। त्यसैद्वारा मुक्त गर्न सकिनेलाई मुक्त गर्न नसकिनेबाट र टिक्नेहरूलाई नटिक्नेहरूबाट अलग गरिनेछ। जब यो काम समाप्त हुन्छ तब ती टिक्न दिइएकाहरू सबैलाई शुद्ध पारिनेछ र तिनीहरू मानव जातिको अझ उच्च अवस्थामा प्रवेश गर्नेछन्, जसमा तिनीहरूले पृथ्वीमा अझ आश्चर्यजनक दोस्रो मानव जीवनको आनन्द लिनेछन्। अर्को शब्दमा तिनीहरूले मानव विश्रामको दिन सुरुवात गर्नेछन् र परमेश्वरसँगै रहनेछन्। त्यसपछि ती टिक्न नदिएकाहरूलाई सजाय दिइनेछ र न्याय गरिनेछ। तिनीहरूको साँचो रूप रङ्ग पूर्ण रूपमा प्रकट गरिनेछ। त्यसपछि तिनीहरू सबैलाई नष्ट पारिनेछ र शैतानलाई झैँ तिनीहरूलाई पनि पृथ्वीमा बाँच्न दिइने छैन। भविष्यको मानव जातिमा यस्ता कुनै किसिमका मानिसहरू पर्ने छैनन्। यस्ता मानिसहरू चरम विश्रामको मुलुकमा प्रवेश गर्न योग्यका हुँदैनन्। न त तिनीहरू परमेश्वर र मानव जाति संलग्न हुने विश्रामको दिनमा नै सहभागी हुन योग्यका हुन्छन्, किनभने उनीहरू दण्डका निशानाहरू हुन् र दुष्ट र अधर्मी मानिसहरू हुन्। तिनीहरूलाई एकपटक छुटकारा गरिएको थियो र तिनीहरूलाई सजाय दिइएको र न्याय गरिएको पनि छ। तिनीहरूले कुनै बेला परमेश्वरको सेवा पनि गरेका थिए। तैपनि जब अन्तिम दिन आउँछ, तिनीहरूका दुष्टताको कारण साथै मुक्त गरिनलाई तिनीहरूको अनाज्ञाकारिता र असक्षमताको परिणामस्वरूप तिनीहरूलाई अझ पनि हटाइनेछ र नष्ट पारिनेछ।
तिनीहरू भविष्यको संसारमा फेरि कहिल्यै पनि अस्तित्वमा आउने छैनन् र तिनीहरू यस उपरान्त भविष्यको मानव जाति माझ जिउने छैनन्। दुष्टलाई दण्ड दिने र असललाई इनाम दिने परमेश्वरको कामको समग्र उद्देश्य भनेको नै सबै मानवलाई पूर्ण रूपमा शुद्ध पार्नु हो, ताकि उहाँले अनन्त विश्राममा विशुद्ध रूपमा पवित्र मानव जातिलाई ल्याउन सक्नु भएको होस्। यस चरणको उहाँको काम सबैभन्दा महत्त्वपूर्ण छ। यो नै उहाँको समग्र व्यवस्थापन कार्यको अन्तिम चरण हो। र आजलाई यति नै। हेर्नुभएकोमा धन्यवाद। कुनै जिज्ञासा भए निसङ्कोच टिप्पणी लेख्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईँको लागि उपयोगी हुनेछ। फेरि भेटौँला।